यहाँ बमबाड भयो भने यसको जिम्मा प्रचण्डले लिनुपर्छ, यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। नेपाली काङ्ग्रेसले अहिले शेरबहादुर देउवालाई काँधमा बोकिराखेको छ। नेपाली काङ्ग्रेसभित्र सोच विवेक भएका नेताहरू छैनन्, राष्ट्रवादी नेता छैनन्, उनलाई देश चाहिँदैन। गगन थापा आज किन एमसीसीको बारेमा इमान्दार भएर देशको पक्षमा बोल्न सक्दैनन्? राजाले दिएका कारण यो देशमा प्रजातन्त्र आएको छ र राजाले बचाएका कारण प्रचण्डहरू नमारिएर यहाँ बसेको। आज एउटा राजा इमान्दार थियो, त्यो संस्थालाई बाइपास गरेर यो देश लुट्ने काम उहाँहरू मिलिमिली देश लुट्ने, हामीले सही राख्नुपर्ने। त्यसप्रति गद्दारी गर्नुभएको छ प्रचण्ड र शेरबहादुर देउवाले। उहाँहरूले पत्र लेख्न मिल्छ एमसीसी प्रोजेक्टलाई? परराष्ट्र मन्त्रालय कहाँ छ? परराष्ट्र मन्त्री कहाँ छ? यो राष्ट्र खोज्ने आन्दोलनमा हाम्रो विप्लवसँग पनि एकता हुन सक्छ, यो आन्दोलनमा हाम्रो जनमोर्चाका नेतासँग पनि एकता हुन सक्छ। यो आन्दोलनमा यदि प्रचण्ड इमान्दार भएर आउनुभयो भने हामी प्रचण्डलाई पनि सलाम गरेर हाम्रो नेता बनाउन सक्छौँ। नम्रतापूर्वक विनम्रतापूर्वक म निवेदन गरेर भन्छु माधव नेपाललाई, एमसीसीका बारेमा तपाईँको पार्टीको धारणा के हो? तपाईँ सरकारमा पनि बस्ने, सडकमा पनि बस्ने हो। हाम्रो देशका नेताहरू नुवाकोटमा हुने साँढे जुधाइ हेर्ने हेलिकप्टरमा जानुभयो। हाम्रो राष्ट्रपतिको शीतल निवासबाट एयरपोर्ट हेलिकप्टरमा जानु हो। के त्यही विकास हो? केही त्यही समृद्धि हो? त्यही प्रजातन्त्र हो? उहाँहरूले हेलिकप्टरमा उड्ने मात्रै प्रजातन्त्र हो? नेपाली मान्छेले सिटामोल खान पाउनु पर्दैन? नेपाली मान्छेले पढ्न पाउनु पर्दैन? तपाईँ ढुक्क हुनुहोस्। अहिले हामीसँग अब राजा नेतृत्व गर्नलाई अगाडि बढिसक्नु भएको छ। गद्दार राजनीतिक जुन नेतृत्व छ, जुन यो गठबन्धन छ, जुन यो प्रतिपक्षी छ, उहाँहरूले पास गर्न सक्नुहुन्न। हाम्रो देशको राष्ट्रिय स्वाभिमान एउटा 55 अरबको एमसीसँग साटिँदैन। महान क्रान्तिकारी जनयुद्धका महान नेता जसलाई लाल सेनाले सल्युट गर्थ्यो, बुट बजारेर धरती भासिन्थ्यो, त्यो प्रचण्डले आज एमसीसीलाई पत्र लेख्नु भएको छ। म बाबुराम भट्टराईलाई फेरि पनि भन्न चाहन्छु, उहाँ विद्वान मान्छे हो। आज किन प्रचण्डको पार्टी छोडेर उहाँ भाग्नुभयो? उहाँसँग नीति छ, सिद्धान्त छ। हामीलाई जनयुद्धको सपनामा लडाउने प्रचण्डलाई हामीले प्रश्न गर्ने कि नगर्ने? हामीले बाबुराम भट्टराईलाई प्रश्न गर्ने कि नगर्ने? उहाँ आफूलाई ज्ञाता भन्नुहुन्छ, विद्वान भन्नुहुन्छ। म उहाँलाई इमान्दारीपूर्वक भन्छु, छातीमा हात राखेर बाबुराम भट्टराईले मलाई भन्नु पर्यो, अहिले हामीले देश बेचिरहेको छ कि छैनौँ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा देशको समसामयिक राजनीतिक अवस्था र अझै महत्त्वपूर्ण बनेको र देशै तरङ्गित बनाएको, देश मात्र होइन संसारकै सुपर पावर मानिएका अमेरिका र चीनको समेत ध्यानाकर्षण भएको र उनीहरूको सवाल जवाब चलेको एमसीसीको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। जब अमेरिकाका एकजना उपमन्त्रीले चीन विरुद्ध फायर खोले, त्यसपछि चीनले पनि प्रत्युत्तर दिइसकेपछि कतै नेपाल रणमैदान त हुने होइन। दुईवटा सुपर राष्ट्रहरूले नेपालमा एउटा कुनै किसिमको इन्ट्रेस्ट राखेर नेपालका बारेमा जुहारी खेल्दा भोलि नेपालको अवस्था के होला? दलका नेताहरूले लत्ता छोड्दा अथवा हिजो राजाको पालामा जुन कूटनीतिक मर्यादा हुन्थ्यो, विदेशीहरू नेपालका बारेमा बोल्दाखेरि एक किसिमले हच्किएर सोचेर मात्रै बोल्थे, तर आज दिन दहाडै संसारकै सुपर पावर एकै दिन एउटाले अर्कालाई नेपालको विषयलाई लिएर सवाल जवाब गर्दाखेरि नेपालको भविष्य के होला यो जान्ने प्रयास गर्नेछौँ। र एमसीसी जसरी नेपालका लागि घाँटीमा अड्किएको माछाको काँडो भएको छ, यसको निकास के हुनसक्छ सुन्छौँ। आज त गठबन्धनमा अनौपचारिक सहमति भइसकेको छ एमसीसी इन्डोर्स गर्न। चाइनाले अमेरिकाले खोलेको फायर खोलेपछि जब फायर खोल्यो, एमसीसी इन्डोर्स होला, पारित होला, त्यसपछि के होला? यी दलका नेताहरू किन एमसीसीका लागि यसरी मरिहत्ते गरेर लागेका छन् र यसलाई रोक्ने कुनै त्यस्तो जादुमय छडी छ या छैन? अब नेपालको भाग्य भविष्य के हुन्छ? हामी यी र यस्तै विषयमा केन्द्रित भएर आज संवाद गर्नेछौँ। सँगसँगै राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको उपलक्ष्यमा सार्वजनिक गरेको विज्ञप्तिको सन्देश के हुनसक्छ यो पनि जान्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा राष्ट्रिय शक्ति नेपालका नेता एवं राजनीतिज्ञ रञ्जन खनाल हुनुहुन्छ। सबभन्दा पहिले म रञ्जन खनाललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। नेपालमा एकै दिन दुईवटा घटना घटे, अत्यन्तै महत्त्वपूर्ण। एमसीसीको विषयलाई लिएर अमेरिका र चीनको दुईजना व्यक्तिको बिचमा वार नै चल्यो। पहिला अमेरिकाले फायर खोल्यो, त्यसपछि चीन पनि बाध्य भएर फायर खोल्न पुग्यो। त्यही दिन राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको उपलक्ष्यमा एउटा विज्ञप्ति पनि सार्वजनिक गर्नुभयो। हुन त त्यो संयोग होला, तीनवटा कुराहरू आएपछि नेपालको राजनीति एकाएक तरङ्गित बनेको छ। माहौल नै के हुने हो भन्ने अवस्थामा पुगेको छ। यो राजा ज्ञानेन्द्रको विज्ञप्ति र अमेरिका र चीनको जुहारीको कुनै कनेक्सन त छैन, तर त्यसलाई
एउटै डालोमा हेरेर राखेर हेरिएको छ। यी तीनटा कुराले के सङ्केत गर्छ नेपालको राजनीतिमा, मैले यहाँबाट सोध्छु। यहाँले जुन प्रसङ्ग उठाउनु भयो, अमेरिकी विदेश सहायक मन्त्री लूले के भन्नुभयो भन्दाखेरि यदि एमसिसी नेपालबाट पारित भएन भने हामी चीनको हस्तक्षेप भयो भनेर बुझ्छौँ भनेर भन्नुभयो। मैले अगाडि केही मिडियाहरूमा भनेको थिएँ, यदि अमेरिकाले चीनको हस्तक्षेप भनेर बुझ्यो भने यो एमसिसी पारित हुँदा चीनले नेपालमाथि अमेरिकी हस्तक्षेप भयो भनेर आफ्नो कुरो राख्ने स्थिति जन्मन सक्छ। त्यस बेलामा हामी नेपाल, हाम्रो देश सानो छ, राजा महेन्द्रले जुन असंलग्न परराष्ट्र नीति लिनुभएको थियो र त्यस बेलामा अमेरिकी सहयोगमा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य भएको, हामी अमेरिकासँगको पुरानो दौत्य सम्बन्धलाई पनि बडा आदर गर्छौँ, सम्मान गर्छौँ। तर देश, मेरो देश नेपाल पनि नेपाल हो, स्वतन्त्र देश हो र अमेरिका पनि देश हो। दुईटा देशको हैसियत के हो भन्दा देशको हैसियतमा दुईटा देशको सार्वभौम सत्ता त्यहाँका जनतालाई उति नै प्रिय हुन्छ। हामी अमेरिकी जनतालाई पनि सम्मान गर्छौँ, अमेरिकी देशलाई पनि सम्मान गर्छौँ। तर हाम्रो सानो देश, हाम्रो राष्ट्रिय स्वाभिमानमाथि अमेरिका जस्तो विश्वको प्रजातान्त्रिक मुलुक जसले विश्वलाई प्रजातन्त्रको पाठ पढाउँछ, उसले हाम्रा बारेमा सोच्नुपर्छ कि पर्दैन? जब अमेरिकाले चाइनालाई घिसारेर लिएर आयो, एमसिसी प्रोजेक्ट नेपाल र अमेरिकाका बिचमा हुँदैछ, तर त्यहाँ भारतलाई किन छिराइयो? त्यहाँ अमेरिकाको स्वार्थ लुकेको छ, के छ त्यहाँ भारतको स्वार्थ लुकेको छ, के छ उनीहरूको? त्यहाँ बजार सुरक्षित गरिएको छ र सुपर पावर बन्ने होडमा अमेरिकाले भारतलाई सन्तुलनमा लिएपछि एसिया महाद्वीपभित्र बढ्दो चीनको शक्तिलाई रोक्ने प्रयत्न, स्वयं अमेरिकाले अमेरिकाभित्रै चीनको बढ्दो बजारलाई रोक्न सकेन। चीनले मेरो सामानमा तपाईँहरूले लगाएको ट्याक्स घटाउनुहोस्, नभए म सामान रोकिदिन्छु भनेपछि अमेरिकामा हाहाकार मच्यो। अमेरिकामा उत्पादन छैन, अमेरिकी बजार अहिले चीनको सामानले ढाकिएको छ र चीनसँग उत्पादन छ, चीनसँग जनशक्ति पनि छ र चीन एसिया महाद्वीपको सुपर पावर हो, हामीले माने पनि नमाने पनि। त्यसकारण एसिया महाद्वीपभित्र पश्चिमाहरूको जुन यो बढ्दो हस्तक्षेप छ त्यसलाई सन्तुलनमा ल्याउन चीनले पनि यो केही गर्छ। यो अन्तर्राष्ट्रिय राजनीतिको विषय हो, योसँग हामीलाई सरोकार भएन। तर तपाईँले अन्तर्राष्ट्रिय राजनीतिको विषय हो भन्नुभयो, डोनाल्ड लूको प्रतिक्रियापछि चीन बोल्यो भन्नुभयो, तर एकै दिन जुन दिन चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेबले चाहिँ विज्ञप्ति सार्वजनिक गरे, अमेरिकाले यदि नेपाललाई चाहिँ एमसिसी पास गर्न जबरजस्त गर्यो भने चीनले प्रतिरोध गर्नेछ भने, जुन बेला अमेरिकी राजदूत ऱ्यान्डी बेरीको एउटा सामाजिक सञ्जालमा एउटा भनाइ सार्वजनिक भएको थियो, त्यो भनाइको आशय के थियो भने विरोधका नाममा गरिने हिंसात्मक कुरा अमेरिकालाई स्वीकार्य छैन भनेपछि त्यसको सवाल जवाब यो आएको थियो। अब भनिदिनुहोस्, एमसिसी सम्झौता अमेरिका र नेपालको बिचमा भएको छ, चीन चाहिँ किन तानियो? चीनलाई तान्नुपर्ने आवश्यकता के थियो? यो एमसिसी परियोजना विकासको परियोजना होइन, यो नेपालको विकास, नेपालको प्रसारण लाइन र सडक विकास गर्न आएको होइन। यो कुरामा चीन तानिनुपर्ने र तान्नुपर्ने कारण चाहिँ के थियो? यसको रहस्य के छ? यसमा के छ भने पहिले प्रसङ्ग विदेश मन्त्री लूले कोट्याउनु भयो। चाइनाले अमेरिकालाई केही भनेको थिएन यसमा, तर अमेरिकी विदेश मन्त्री लूले यदि यो हाम्रो पारित भएन भने चाइनाको हस्तक्षेप मान्छौँ भनेर उहाँहरूले चाइनालाई किन घिसारेर लिएर आउने? चाइना र भारत हाम्रा उत्तिकै पुराना छिमेकी राष्ट्र हुन्। हामी दुवै राष्ट्रसँग एउटा सन्तुलन, शक्ति सन्तुलनको सिद्धान्त, एउटा सम्बन्धको सन्तुलनको सिद्धान्तमा हाम्रो सम्बन्ध अडेको छ। र राजा महेन्द्रले जुन दौत्य सम्बन्ध गर्नुभएको थियो, राजा वीरेन्द्रको पालामा जुन नेपाललाई एउटा शान्ति राष्ट्र भनेर 224-25वटा राष्ट्रले चाहिँ शान्ति सम्झौताको प्रस्तावलाई समर्थन गरेका थिए, तर त्यस बेलाको तत्कालीन भारतको नेतृत्वले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई स्वीकार गरेको थिएन। यो राजनीति के हुन्छ? त्यस बेलाको तत्कालीन नेतृत्वले असर गर्छ। नेपाल, यो भारतमा काङ्ग्रेस आएको जुन सरकार थियो त्यो नेपालप्रति र नेपालको राज संस्थाप्रति त्यसको राम्रो दृष्टिकोण थिएन। तर अहिलेको नेतृत्वको हामीले राम्रो दृष्टिकोण छ भनेर भनिराखेका छौँ, तथापि भारत ठुलो देश हो, उसले आफ्नो स्वार्थ पूर्ति हुँदासम्म नेपालमा के हुन्छ उसले हेर्दैन। त्यसकारण नेपाल हेर्ने जिम्मा हाम्रा जनप्रतिनिधिको। मैले त्यसैले भन्ने गरेको छु, म अमेरिकालाई गाली गर्नेवाला छैन,
म भारतलाई गाली गर्नेवाला छैन, म चीनलाई पनि गाली गर्नेवाला छैन। तर हामीलाई जनयुद्धको सपनामा लडाउने प्रचण्डलाई हामीले प्रश्न गर्ने कि नगर्ने, हामीले बाबुराम भट्टराईलाई प्रश्न गर्ने कि नगर्ने? उहाँ आफूलाई ज्ञाता भन्नुहुन्छ, विद्वान भन्नुहुन्छ। म उहाँलाई इमान्दारीपूर्वक भन्छु, छातीमा हात राखेर बाबुराम भट्टराईले मलाई भन्नु पर्यो, अहिले हामीले देश बेचिरहेको छ कि छैनौँ? हाम्रो देशको स्वाधीनतालाई तल पारेर एमसिसी भन्ने सम्झौता भइराखेको छ कि छैन? म त्यो जुन 10 पृष्ठको एमसिसी सम्झौता छ त्यसलाई सार्वजनिक रूपमा हिम्मत छ उहाँहरूसँग भने त्यसलाई सार्वजनिक गर्न, बानेश्वरको चोकमा, रत्नपारको चोकमा नेपालीमा उल्था गरेर राखिदिनलाई, अङ्ग्रेजीमा राखिदिनलाई ठाउँ ठाउँमा, र हामीसँग बहस गर्नलाई त्यो 10 पेजको सम्झौता राखेर बहस गर्न को आउँछ? हामी तयार छौँ। तर तपाईँहरूले एमसिसीको विरोध गर्नुभएको कि अमेरिकाको विरोध गर्नुभएको? होइन, हामी अमेरिकाको विरोध गर्दैनौँ, हामी सम्झौताको विरोध गर्छौँ। बिआरआई पनि सम्झौता भएको छ, तपाईँहरूले बिआरआईको किन विरोध गर्नुहुन्न? बिआरआईको नामै ल्याउनुहुन्न। एमसिसीको विरोध गर्न चाहिँ तपाईँहरू सडकमा गरिरहनु भएको छ नि जुन किसिमको हरकत, बिआरआई पनि भएको छ, बिआरआईको किन विरोध? होइन, सम्झौता भइसकेपछि त्यो सम्झौताभित्र नाफा नोक्सान के छ? हेर्नु भएको छ बिआरआईको सम्झौता पारदर्शी छ, त्यो आजसम्म कहीँ देखिएको छ? जसरी एमसिसीको यो बिआरआईमा के सम्झौता भएको छ त्यहाँ पनि पो छ कि डरलाग्दा सम्झौता? त्यो सम्झौताको कपी तपाईँहरू? मेरो भनाइ त्यही हो। अहिले जो सरकारमा नेतृत्व गरिराखेका छन्, अहिले इभन प्रतिपक्षी दल पनि यसमा मुछिएको छ। उहाँहरूले किन सार्वजनिक गर्न सक्नुहुन्न? उहाँहरू हाम्रो जनप्रतिनिधि हो, उहाँहरू यो देशप्रति इमान्दार रहनुपर्छ। मैले त्यसैले भनिराखेको छु, अहिलेको नेतृत्व यो देशप्रति इमान्दार हुन्छ भने म उहाँहरूलाई सलाम गर्न तयार छु। तर देशप्रति बेइमानी गरेर विदेशीको दलाल हुने, विदेशीको गुलाम हुने र देशप्रति गद्दारी गर्ने कुरालाई हामी माफी दिन सक्दैनौँ। तर नेपालको विकासको लागि, नेपालको प्रसारण लाइन बनाउन, विद्युत प्रसारण लाइन भारतसम्म जोडेर नेपालको विद्युतले बेच्न, अबको केही समयपछि हामीले खपत गर्न नसक्ने गरी विद्युत उत्पादन हुँदैछ, सडक सञ्जाललाई जोड्न 55 अर्ब सहयोग लिँदाखेरि त्यहाँनिर तपाईँहरूले आपत्ति देखेका कुराहरू के हुन्? सरकारले आपत्ति देख्दैन, शेरबहादुर देउवाले राष्ट्रघात देख्नुहुन्न, प्रचण्डले र शेरबहादुर देउवाले पत्र पठाएर एमसिसी बोर्डलाई पत्र पठाएर हामी पास गर्ने माहौल बनाउँछौँ भन्नुहुन्छ। तपाईँहरू चाहिँ कुन चस्माले हेर्नुहुन्छ र त्यहाँ विरोध गरिरहनु भएको? मैले त्यसै भनिराखेको छु, त्यसप्रति गद्दारी गर्नुभएको छ प्रचण्ड र शेरबहादुर देउवाले। उहाँहरूले पत्र लेख्न मिल्छ एमसिसी प्रोजेक्टलाई? परराष्ट्र मन्त्रालय कहाँ छ? परराष्ट्र मन्त्री कहाँ छ? बाह्य परराष्ट्र एउटा प्रोटोकल हुँदैन? एउटा कम्पनीको प्रमुखलाई नेपालको प्रधानमन्त्रीले म 5 वर्षपछि यसो गरिदिन्छु भनेर भन्न पाइन्छ? त्यसो भए त मैले पनि तपाईँलाई 5 वर्षपछि तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर तपाईँसँग खान पाउँछु? मैले पाउँदैन नि। त्यसकारण देशलाई धोका दिने काम भएको छ। तर उहाँहरू नेता हो, उहाँहरूले हिजो त्याग गर्नुभएको छ होला, हिजो आन्दोलन गर्नुभएको छ होला, थुप्रै कुरा यो देशको लागि, यो देशको समृद्धि र विकासको लागि हामी अगाडि बढाउँछौँ भनेर जनताको मत पनि पाउनु भएको छ होला। तर अहिलेको इभेन्ट, अहिलेको घटनाले देशप्रति उहाँहरूको यो काम कारबाहीले देशप्रति गद्दारी हुँदै, देशप्रति राष्ट्रघात छ एमसिसीमा भनिदिनुहोस् त। हाम्रो देशलाई तल पारेर, हाम्रो देशलाई तल पारेर, मैले भनिसकेँ अमेरिका प्रजातान्त्रिक मुलुक हो, हामी अमेरिकालाई सम्मान गर्छौँ। तर एउटा एग्रिमेन्ट, एउटा व्यापारिक सम्झौतामा कुन हिसाबमा व्यापारिक सम्झौता हुने हो त्यसलाई रिभ्यू गर्नलाई म अमेरिकी सरकारलाई पनि अनुरोध गर्दछु, विनम्रतापूर्वक अनुरोध गर्दछु। हामी छलफल गरौँ। आज सडकमा जुन आएको छ यो विरोध आम नागरिकको, यो विरोधलाई सम्बोधन गर्नु पर्दैन? तर नेपाली नागरिक हैन, गिजोल्नु भर्यो क्या एमसिसी? हामीले गिजोलेको जनताको दिमागमा, जनताको यो मथिङ्गलमा तपाईँहरूले यस्तो किसिमको ब्रेन वास गरिदिनु भर्यो कि एमसिसी अमेरिका भनेकै नेपाल सक्न आउने, अमेरिकी सेना आएर नेपालमा बुट बजार्ने, कुन ठाउँमा एमसिसी मार्फत अमेरिकाले बुट बजार्यो भनेर पनि एमसिसीका पक्षधरहरूले तपाईँहरूमाथि प्रश्न गर्न थाले। भनिदिनुहोस् त, आज एमसिसीका नाउँमा अमेरिकाले कहाँ बुट बजारेको छ? हामीले बुट बजार्ने कुरा गरेको छैनौँ, हामीले सैन्य हस्तक्षेपको पनि कुरा गरेको छैनौँ। तर यो व्यापारिक सम्झौता जुन छ, यो व्यापारिक सम्झौताभित्र राजनीति घुस्न हुँदैन हामीले भनेका छौँ। यो व्यापारिक सम्झौता भएको छैन। व्यापारिक सम्झौता के हुन्छ भन्दाखेरि तपाईँले 1 लाख हाल्नुभयो, मैले 20,000 हालेँ भने त्यहाँ नाफामा, मुनाफामा मैले 20,000 हालेको मान्छेले जति लगानी गरेको त्यो मुनाफा पाउने हो। तपाईँ 80,000 हालेकोले बढी मुनाफा लाने हो। नेपालले पाउँदैन त्यो? हो, नेपालले मुनाफा पाउने अवस्था छैन त्यहाँ। र त्यो सम्झौतामा अमेरिकाले त्यो सम्झौता छोडेर कहिले जाने त्यो पनि स्पष्ट छैन। र यो सम्झौतामा अमेरिकाको 500 अरब लगानी हुन्छ भने नेपालको 130 अरब लगानी हुन्छ। नेपालले पनि लगानी गरेको छ, तर त्यो लगानी गरे अनुसारको फाइदा नेपालले पाउनुपर्छ कि पर्दैन? म त्यसलाई रिभ्यू गर्नलाई मैले अनुरोध गर्छु। अब रिभ्यू पनि नहुने, यिनीहरू पास गर्न कम तयार भएर लाग्ने, चीनले
त्यो किसिमले विज्ञप्ति निकाल्ने प्रतिरोध हुन्छ भन्ने, अमेरिकाले प्रो चाइनिज भएको मान्ने छौ भनेर भन्ने, यसले के सङ्केत गर्छ नेपालको राजनीति अब कता जाँदैछ? नेपालमाथि साँच्चीकै चीन र अमेरिकाले नेपाली भूमि प्रयोग गरेर बमबार्ड गर्न थाले भने भोलि नेपालको अवस्था के होला? नेपालको राजनीति कता जाँदैछ, के हुँदैछ? हो, यसको जिम्मा मैले फेरि पनि भने, यहाँ बमबार्ड भयो भने यसको जिम्मा प्रचण्डले लिनुपर्छ, यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। आज नेपाली काङ्ग्रेस एक ढिक्का भएर यथास्थितिमा यो सम्झौता पास गर्नुपर्छ भनेर कुनै विवाद छैन काङ्ग्रेसमा, कुनै विवाद छैन। मैले भनिहालेँ, त्यसै कारण शेखर कोइरालालाई फेरि चुनाव हराउनुपर्छ शेरबहादुर देउवाले, अनि बल्ल उहाँ सच्चिनुहुन्छ। उहाँलाई अस्ति विराटनगरमा चुनाव हराइदियो, अस्ति सभापतिको चुनाव भयो, त्यसमा पनि हराइदियो शेरबहादुरले। तर उहाँले बुझ्नु भएको छैन राजनीति। त्यसकारण देशप्रति इमान्दार भएर राजनीति गर्नुहोस्। मलाई मन्त्री प्रधानमन्त्री बन्नु छैन, तर यो देशप्रति इमान्दार भएर राजनीति गर्ने हो। त्यसैले मैले बोल्न सकिराखेको छु। मैले के देखेको छु भने मेरो नेतृत्व, मेरो देशलाई नेतृत्व गरेको अहिलेको राजनीतिक नेतृत्व बिकिसकेको छ, विदेशीहरूको गोटी भएर सञ्चालन भइराखेको छ। आज जुन परिस्थिति आयो, जुन सन्तुलन बिग्रियो, आज नेपालका बारेमा एकै दिन विश्वका सुपर पावर चाइना र अमेरिकाले बोल्ने परिस्थिति कसले जन्मायो? त्यो जन्माको जिम्मा लिनुपर्छ कि पर्दैन? अब नेकपा एमाले त्यो जन्माको जिम्मा अब नेपाली काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? बाबुराम भट्टराईले लिनुपर्छ कि पर्दैन? मैले त्यसैले भन्छु, तपाईँहरूको विवेक कहाँ गयो? तपाईँहरूको विद्वत्ता कहाँ गयो? गगन थापा आज किन एमसिसीको बारेमा इमान्दार भएर देशको पक्षमा बोल्न सक्दैनन्? मैले उहाँलाई सम्मान गर्छु, एउटा युवा नेता हो उहाँ, तर उहाँले देशमाथि गद्दारी गर्नुभयो भने उहाँमाथि प्रश्न उठ्छ। प्रचण्डले यो देशमाथि गद्दारी गर्नुभयो भने अब प्रश्न उठ्छ। जनयुद्धमा थुप्रै मान्छे मारिएका कुरा आएका छन्, तर शान्ति सम्झौता भइसक्यो। तर हामी त्यसै कारण हामी उहाँसँग पूर्वाग्रह राख्दैन। तर हामी अप्ठ्यारोमा पर्यौँ नि त। एमसिसी फिर्ता गरौँ, प्रो चाइनिज भइने डर, एमसिसी ग्रहण गरौँ, प्रो अमेरिकन भइने डर, यो वातावरण सिर्जना भयो नि। अब नेपाली भएर न त प्रो चाइनिज, न त प्रो अमेरिकन, न त प्रो भारतीय, हामी नेपाली असंलग्न भएर रहने अवस्था चाहिँ कसरी सिर्जना हुन्छ? हो, हाम्रो देशको समृद्धि र विकासका लागि हामीले अमेरिकासँग फेरि अर्को सम्झौता गर्नुपर्ने हुनसक्छ। हामीले जर्मनसँग गर्नुपर्ने हुन्छ, जापानसँग गर्नुपर्ने हुन्छ, चीनसँग गर्नुपर्ने हुन्छ, बेलायतसँग गर्नुपर्ने हुन्छ, ब्रिटिससँग गर्नुपर्ने हुन्छ। थुप्रै सम्झौता गर्नुपर्छ। यो जायज कुरा हो अहिलेको दुनियाँमा। तर हामी तल परेर सम्झौता गर्ने कुरा, हाम्रो देशको राष्ट्रिय स्वाभिमान एउटा 55 अरबको एमसीसँग साटिँदैन। मैले यही भनेको छु। शेरबहादुर देउपाको पद साटिएला, प्रधानमन्त्रीको पद, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँको साटिएला। तर त्यो प्रधानमन्त्री भनेको यो देशको प्रधानमन्त्री हो। त्यसैले हामीले प्रश्न उठाइराखेका छौँ, त्यसैले हामीले नेपाली काङ्ग्रेसलाई भनिराखेका छौँ, तपाईँहरू अविलम्ब शेरबहादुर देउवालाई अपदस्थ गर्नुहोस् र यो भित्र के छ छलफलमा ल्याउनुहोस्, यसलाई रिभ्यू गरेर यो सम्झौता गर्नुपर्छ भने हामी अमेरिकासँग सम्झौता गर्न तयार छौँ। हामीले अमेरिकी सरकारको विरोध गरेको होइन, तर यो सम्झौतामा देशलाई भएको घातमाथि हामी एउटा असल नागरिक, हामी एउटा जिम्मेवार नागरिक भएर प्रश्न उठाउन पाउने कि नपाउने। तर तपाईँहरूमाथि एउटा गम्भीर प्रश्न उठ्याएको छ। तपाईँहरू जो राजा चाहिन्छ भनेर आन्दोलित हुनुहुन्छ, यो व्यवस्थाकै खिलाफमा हुनुहुन्छ, यो संविधानको, यो व्यवस्थाको, यो प्रणालीको, यी पात्रका सम्पूर्णको विरुद्धमा भएर नयाँ सिस्टम अथवा राज संस्था फर्काउन तपाईँहरू चाहनुहुन्छ। तपाईँहरूमाथि लाग्ने आरोप के छ भने तपाईँहरूलाई यो व्यवस्था फाल्नु छ, तपाईँहरूलाई यो पात्र फाल्नु छ, तपाईँहरूलाई यो प्रणाली, यो संविधान फाल्नु छ। त्यसलाई तपाईँहरूले एमसिसीलाई प्रयोग गरेर आज धमिलो पानीमा माछा मार्ने भन्छन् नि, खासमा तपाईँहरू एमसिसी विरोधी होइन, धमिलो पानीमा माछा मारेर आफ्नो स्वार्थ सिद्ध गर्नलाई मात्रै एमसिसीको विरोध गर्नुभएको छ अरे। दरबारियाहरू अथवा राजा चाहिन्छ भन्नेहरूले चाहिँ यो एमसिसीलाई हतियारको रूपमा प्रयोग गरे भन्ने आरोप छ क्या, यसमा के भन्नुहुन्छ? यो गलत कुरा हो। यो एमसिसीको उठान तपाईँले गर्नुभएको छ, यो एमसिसीलाई टेबल तपाईँले गर्नुभएको छ र अमेरिकी सरकारसँग प्रत्यक्ष अप्रत्यक्ष फाइदा तपाईँले लिनुभएको छ। महान क्रान्तिकारी जनयुद्धका महान नेता जसलाई लाल सेनाले सल्युट गर्थ्यो, बुट बजारेर धरती भासिन्थ्यो, त्यो प्रचण्डले आज एमसिसीलाई पत्र लेख्नु भएको छ। तर त्यो पार्टीका राष्ट्रवादी कार्यकर्ताले प्रचण्डमाथि प्रश्न उठाउने कि नउठाउने? शेरबहादुर देउबा जसको लामो इतिहास छ, बिपीको समाजवादमा टेकेको, मेलमिलापको नीति बोकेको बिपी, त्यो महान बिपी जो राष्ट्रवादी थियो, जो लामो समय निर्वासन बसेर पनि राजाको गर्दन तल मेरो गर्दन माथि भनेर देश खोज्दै आयो, त्यो बिपीको पार्टी आज सबै कुरामा राजनीतिबाट अलग्ग भएर बसेका राजा र राजतन्त्रवादीहरूलाई मजा आउँछ हाम्रो यो सत्तासँग एमसिसीलाई जोडेर पानी धमिलो पार्यो भनेर उहाँहरूले भन्ने। उहाँहरूलाई लाज लाग्दैन? यो पानी धमिलो कसले पारेको?
यो पानी धमिलो शेरबहादुर देउवाले पारेको र त्यसको जिम्मा अब नेपाली काङ्ग्रेसले पनि लिनुपर्छ, किनकि नेपाली काङ्ग्रेसले अहिले शेरबहादुर देउवालाई काँधमा बोकिराखेको छ। नेपाली काङ्ग्रेसभित्र सोच विवेक भएका नेताहरू छैनन्, राष्ट्रवादी नेता छैनन्। उनलाई देश चाहिँदैन। यदि उनलाई देश चाहिँदैन भने चाहिँदैन भनुन्, अब देश खोज्नेहरू उभिएका छन् र अब राष्ट्रवादीहरूको एउटा कित्ता निर्माण हुँदैछ। त्योभित्र कम्युनिस्ट पनि आउन सक्छ, त्योभित्र काङ्ग्रेस पनि आउन सक्छ। त्यसैले हामीले भनेका छौँ यो राष्ट्र खोज्ने आन्दोलनमा हाम्रो विप्लवसँग पनि एकता हुन सक्छ, यो आन्दोलनमा हाम्रो जनमोर्चाका नेतासँग पनि एकता हुन सक्छ। यो आन्दोलनमा यदि प्रचण्ड इमान्दार भएर आउनुभयो भने हामी प्रचण्डलाई पनि सलाम गरेर हाम्रो नेता बनाउन सक्छौँ। त्यसैले मैले भनेको छु आज संसदभित्र जननाथ खनालले आवाज उठाइराख्नु भएको छ, तर उहाँकै दलका मन्त्रीहरूले के भन्नुभएको छ भने एमसिसीका सवालमा प्रधानमन्त्रीको जे धारणा हो हाम्रो त्यही धारणा हो, हामी एमसिसी यथास्थितिमै पास गर्नुपर्ने पक्षमा छौँ भनेर भनिराख्नु भएको छ। म एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उहाँ कुशल राजनीतिज्ञ हो भनेर मैले सोचेको थिएँ। उहाँको दलको मन्त्रीले शेरबहादुर देउवाकै मेरो भनाइ हो भनेर भनिराख्दाखेरि उहाँले कुन नैतिकताले त्यो मन्त्रीलाई त्यो मन्त्रीमण्डलमा राखिराख्नु भएको छ? फिर्ता बोलाउनु पर्छ कि पर्दैन? नभए उहाँको युवा सङ्घ, उहाँको भातृ सङ्गठन आज प्रहरीको लट्ठी खाएर किन आन्दोलन गर्दैछ? त्यसबारेमा त्यो पार्टीको धारणा के हो? त्यो पार्टीबाट गएका मन्त्रीहरूको धारणा के हो? एकीकृत समाजवादीले त्यो प्रश्न पार्नुपर्छ कि पर्दैन? मैले एकदम विनम्रतापूर्वक म निवेदन गरेर भन्छु माधव नेपाललाई, एमसिसीका बारेमा तपाईँको पार्टीको धारणा के हो? तपाईँ सरकारमा पनि बस्ने, सडकमा पनि बस्ने हो? त्यसरी चल्छ राजनीति? स्पष्ट हुनुहोस्, आफ्नो विचारधाराहरू उहाँहरू एकै ठाउँमा हुन नसक्नुको कारण के? जसरी शेरबहादुर देउवा एक लाइनमा छन् उनी एमसिसी पास हुनुपर्छ, तर माधव प्रचण्ड चाहिँ एउटा खुट्टो सरकारमा छ, एउटा खुट्टो सडकमा छ। यो किन गरिरहेछन्? होइन, तपाईँ त उहाँहरूसँग माधव नेपालसँग त लामै समय काम गरे मान्छे हो। होइन, काम गऱ्यौँ र अहिलेको पेरिफेरीले पनि प्रष्ट रूपमा देखिएको छ। शेरबहादुर देउवाले यस्तो ठुलो सम्झौता गर्नुभएको छ अहिले यो एमसिसी पास गराउनलाई, र नेपाली काङ्ग्रेस अहिले एकोरिएको छ। नेपाली काङ्ग्रेसको जुन नेतृत्व छ त्यसले अब के बुझ्यो भने शेरबहादुरसँग गठजोड नगरिकन ऊ अगाडि बढ्न सक्दैन। गगन थापा महामन्त्री त हुनु पर्यो शेखर कोइरालाको काँधमा टेकेर, तर अब सभापति हुनको लागि वा अब मन्त्री हुनको लागि उहाँलाई शेरबहादुर देउवै चाहिन्छ। त्यसैले हामी शेखर कोइरालालाई एकदम विनम्रतापूर्वक हामीले भनिराखेका छौँ, तपाईँ बिपीको समाजवादलाई नेपाली काङ्ग्रेसभित्र बचाउन चाहनुहुन्छ, तपाईँ साँच्चै नेपाली काङ्ग्रेसलाई राष्ट्रवादी पार्टी बनाउन चाहनुहुन्छ, तपाईँ साँच्चै बिपीले बोकेको मेलमिलापको सिद्धान्तलाई अङ्गीकार गर्न चाहनुहुन्छ र त्यो नेपाली काङ्ग्रेस निर्माण भएको देख्न चाहनुहुन्छ र त्यो राष्ट्रवादको धरातलमा राज संस्थासहितको प्रजातन्त्र बिना नेपाल चल्न सक्दैन भन्ने जुन बिपीको आदर्श हो, त्यो आदर्शलाई यदि शेखर कोइरालाले बोक्ने हिम्मत गर्नुभयो भने उहाँले अहिलेको शेरबहादुर देउवाको विरुद्धमा आवाज उठाउनुपर्छ नेपाली काङ्ग्रेसमा। तर हाम्रो भनाइ त्यो, तर त्यसकारण हामी प्रश्न बनिराखेका छौँ यो नेपाली काङ्ग्रेसको राजनीतिक नेतृत्व छ, नेपाली काङ्ग्रेसको जुन धरातल छ, जुन गठबन्धनको अहिले नेतृत्व गरिराखेको छ, त्यो नेतृत्व बिकिसक्यो। त्यो मात्रै होइन, मैले त भनिराखेको छु मेरो देशको प्रतिपक्षी दलको नेतृत्व पनि बिकिसक्यो। त्यसै कारण हामी अहिले दुर्घटनामा पर्न गइराखेका छौँ र यो दुर्घटनाबाट जोगाउनका लागि म 3 करोड आम नेपालीलाई, म राजालाई, म सेनालाई गुहार्दैछु, किन मलाई मेरो देश चाहिएको छ। तपाईँले मलाई भनिदिनुहोस् त, अघि तपाईँले भन्नुभयो हाम्रो राष्ट्रको सवालमा विप्लवसँग, प्रचण्डसँग, जोसुकैसँग एकता हुनसक्छ भन्नुभयो। तपाईँहरू त राजा खोज्ने, उहाँहरू त राजा मान्नुहुन्न, उहाँहरू त गणतन्त्रवादी, उहाँहरू त कम्युनिस्ट र राजा भन्ने सँगै जान सक्दैन। अनि तपाईँहरू कहाँसम्म केका लागि, कुन स्वार्थका लागि मिल्ने, केका लागि मिल्ने त? तपाईँहरू जोसँग नि मिल्दिने, सिद्धान्त हुँदैन, आफ्नो विचार हुँदैन, तपाईँहरू राजाका कुरा गर्नुहुन्छ, उहाँहरू गणतन्त्रका कुरा गर्नुहुन्छ, कसरी सम्भव छ यो? म तपाईँलाई बडा मजाको कुरा गर्नुभयो तपाईँले। म माधव नेपालले मोहर राखेर राजालाई दर्शन गरेको कुरा र मनमोहन अधिकारी जो अत्यन्तै लोकप्रिय व्यक्तित्व हो, उहाँ राजाकै पालामा प्रधानमन्त्री हुनुभएको थियो। म यहाँलाई एउटा स्मरण गराउँ, मनमोहन राजनीति गर्नुहुन्थ्यो तर उहाँ असल नेता हुनुहुन्थ्यो। उहाँको छोरीको विवाह विराटनगरमा थियो, उहाँ राजदरबारमा उहाँलाई दर्शन भेटमा बोलाइयो। मनमोहनजी, तपाईँको छोरी मेरो पनि छोरी हो भनेर राजदरबारले मनमोहन कामरेडको छोरीको विवाहमा सहयोग गरेको थियो। राजा थुप्रै कम्युनिस्ट नेताका बच्चाहरूको बिहामा सवारी भएको छ र राजाले दिएका कारण यो देशमा प्रजातन्त्र आएको छ र राजाले बचाएका कारण प्रचण्डहरू नमारिएर यहाँ बसेको। राजासँग सेना थियो, यदि त्यो जनयुद्धलाई राजाले दबाउन खोजेको भए जनयुद्ध अगाडि बढ्नेवाला थिएन। यो कुरा प्रचण्डले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले हामी देशका पक्षमा सच्चिदा राजा, विप्लव र हामी सेना एकै ठाउँमा आउन सक्छौँ। हामीले किन भनिराखेका छौँ भन्दा देशभन्दा माथि तपाईँको दल होइन। त्यसै कारण हामी सबै नागरिकलाई भनिराखेका छौँ
हामी देश खोजिराखेका छौँ। देशभित्रै देश खोज्ने अवस्था कसले सिर्जना गर्यो? तर तपाईँहरूमाथि लाग्ने आरोपको अझै मैले त्यो गाँठो फुक्न सकेन क्या अघि। जस्तो तपाईँहरूको आन्दोलनले गति लिन सकेन, तपाईँहरूको आन्दोलनले उभार लिन सकेन र एमसिसीको त्यान्द्रो समाएर त्यो आन्दोलनलाई विशाल बनाएर यो व्यवस्था पात्र प्रवृत्ति र प्रणाली फाल्न हौसेर लाग्नु भएको छ भन्छन् के तपाईँहरू? हो होइन, यो गलत कुरा हो। देश खोज्ने आन्दोलन ज्यादै बलियो आन्दोलन हो। सजिलो बनाइदियो एमसिसीले है त। होइन, होइन, सकेसम्म त होइन, पासै भयो हुन्थ्यो, किनभने जनता आक्रोशित भएर सडकमा आउँथ्यो र व्यवस्था पनि जान्थ्यो। सकेसम्म भित्री मन सायद त पासै भयो। होइन, पास हुनु हुँदैन। हामीले अहिले पनि भनेका छौँ रिभ्यू हुनुपर्छ। यदि यो देशप्रति इमान्दारपूर्वक राजनीति गर्ने हो भने मैले भनिहालेँ, मेरो मन्त्री पदसँग यो देशको स्वाभिमान साटिनुहुन्न, मेरो प्रधानमन्त्रीसँग यो देशको स्वाभिमान साटिनु हुँदैन। यो भक्ति थापा 70 वर्षको बुढो किन तरवार लिएर लड्यो? पृथ्वीनारायण शाह 22 वर्ष 21 वर्षको उमेरमा मजाले मोज गरेर हिँड्नु पर्थ्यो नि त, राजा हुनुहुन्थ्यो नि त उहाँ। तर उहाँले किन यो देश एकीकरणको लागि तरवार उठाएर हिँड्नुभयो भन्दा यही हो देश खोज्ने आन्दोलन। भक्ति थापा लडाइँ लडेका थिए, हाम्रो उमेर भएको छैन। हामी पनि भक्ति थापा जसरी नै लडाइँ लड्ने बहादुर नेपालीहरू अहिले पनि छन्। त्यसैले नेपालीलाई धोका दिने, राष्ट्रघात गरेर यहाँ गद्दारी गरेर कसैले शासन चलाउँछु भनेर दिवा स्वप्न देख्छ भने अब उहाँहरू देश छोडेर भाग्नुपर्ने स्थिति आउँछ। म अझै पनि सम्मान गर्छु उहाँहरूलाई। उहाँहरू देश बुझ्नुहुन्छ, देशका पक्षमा सच्चिनुहुन्छ भने अझै पनि हामी प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार छौँ। तर देशप्रति इमान्दार हुने कि नहुने? हामी बाबुराम भट्टराईलाई अझै प्रधानमन्त्री बनाउन तयार छौँ। तर देशप्रति इमान्दार हुने कि नहुने? आज एउटा राजा इमान्दार थियो, त्यो संस्थालाई बाइपास गरेर यो देश लुट्ने काम उहाँहरू मिलिमिली देश लुट्ने हामीले सही राख्नुपर्ने। हामीले के का लागि सहने? यो देश जस्तो प्रचण्डको हो त्यस्तै मेरो पनि हो। प्रचण्डको पनि एउटा नेपाली नागरिकता हो, मेरो पनि एउटा नेपाली नागरिकता हो। मैले त्यसैले सबैलाई आह्वान गर्न चाहन्छु, प्रचण्डलाई सच्याउनुहोस्। मैले भनिराखेको छु, शेरबहादुरलाई सच्याउनुहोस्। म नेपाली काङ्ग्रेसभित्रका सबैजना खराब छन् भनेर मैले भनिराखेको तर तपाईँलाई अर्को एउटा गम्भीर प्रश्न म सोध्छु कि जुन व्यवस्थाको खिलाफमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू जस्तै अरू विभिन्न भङ्गाला स्वताहरू बगिरहेछन् त्यस्तै एक ठाउँमा आउन सक्नु भएको छैन। एउटै विचार मिल्नेहरू त एक ठाउँमा आउन सक्नु भएको छैन। अब खोलाका दुई किनारा जस्ता भाकाहरू तपाईँ कसरी मिलाउन सक्नुहुन्छ? हेर्नुहोस्, यो राजनीति र सत्ताको रणनीति, मन्त्री सांसद सबै मान्छे हुन सक्दैन। 210-20 जनाको सांसद थियो पञ्चायतकालमा, अहिले कति हजार सांसद छन्? अहिले त यहाँ 35-40 हजार सांसद छन्। अहिले वडाको सदस्य पनि सांसदजी, वडाभित्रको सांसद उहाँ। वडाको चाहिँ नि वडाध्यक्ष त झन् उहाँ त प्रधानमन्त्री, स्थानीय सरकार। तर देशले समृद्धि र विकास पाए। आज देश विकासको 85% बजेट 3 तहको सरकारमा खर्च गरिएको छ। यो 3 तहको सरकार भनेको के हो भन्दाखेरि दलका कार्यकर्ताहरूको भर्ती केन्द्र हो। विकास भयो? म प्रश्न गर्न चाहन्छु, रेल ल्याइयो, हाम्रा ट्याक्स तिरेका पैसाले त्यो रेल घुम्टो ओढेर बसेको छ। विकासका नाममा अहिले यहाँबाट खुमलटार जाने बाटो शुद्ध छैन। विकासका नाममा तपाईँ काठमाडौँभित्र 7 दिनमा 1 दिन तपाईँको घरको धारोमा पानी आउँछ। त्यो सर्वेक्षण गर्ने हिम्मत कोहीसँग छ? आज 40 वर्ष भइसक्यो। एउटा आमाले अस्ति कुरा गर्दै हुनुहुन्थ्यो, मेरो घरको धारामा त पानी नै आउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। मैले रुकुम, रोल्पा, जुम्ला, हुम्लाको कुरा गरेको छैन, मैले कर्णालीको कुरा गरेको छैन। आज कर्णालीको मान्छे सिटामोल खान नपाएर मृत्युवरण गरिराखेको छ। तर हाम्रो देशका नेताहरू नुवाकोटमा हुने साँडे जुधाइ हेर्ने हेलिकप्टरमा जानुभयो। हाम्रो राष्ट्रपतिको शीतल निवासबाट एयरपोर्ट हेलिकप्टरमा जानु हो। के त्यही विकास हो? केही त्यही समृद्धि हो? त्यही प्रजातन्त्र हो? उहाँहरूले हेलिकप्टरमा उड्ने मात्रै प्रजातन्त्र हो? नेपाली मान्छेले सिटामोल खान पाउनु पर्दैन? नेपाली मान्छेले पढ्न पाउनु पर्दैन? यदि यही प्रजातन्त्र उहाँहरूले भन्नुहुन्छ भने मलाई यो प्रजातन्त्र चाहिँदैन, प्रत्येक नेपालीले भन्छ। हामीले खोजेको, हाम्रो धरातलमा, हाम्रो मौलिकतामा उभिएको प्रजातन्त्र खोजिराखेको छौँ। जुन प्रजातन्त्रमा रोल्पामा बसेको बच्चाले पढ्न पाउनुपर्छ, रोल्पामा बसेको मान्छेले निःशुल्क स्वास्थ्य को चाहिँ उपचार पाउनुपर्छ। तर हाम्रा हस्पिटलहरू हेर्नुहोस्, अहिले म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्छु, काठमाडौँमा भएका हस्पिटलहरू मापदण्डभित्र छन् कि छैनन्? ती हस्पिटलहरूमा इमर्जेन्सीमा अहिले तपाईँ जानुभयो भने कुर्सीमा बस्नुपर्छ, भैमा सुत्नुपर्छ। अनि यही हो समृद्धि र विकास? उहाँहरू हेलिकप्टरमा उड्दैमा समृद्धि र विकास हुन्छ भने मलाई यो समृद्धि र विकास चाहिएन। मलाई आम नेपालीले पढ्न पाउनु पर्यो, आम नेपालीले स्वास्थ्य उपचार पाउनु पर्यो, मलाई मन्त्री बन्नु छैन। अब त्यसो हो भने एमसिसी त पास गर्ने सम्भावना देखिन थालिसक्यो। सत्तारूढ गठबन्धनहरूमा अनौपचारिक सहमति भइसक्यो। तपाईँले अघि भनिसक्नुभयो, मन्त्रीहरूले प्रधानमन्त्रीको प्रस्तावमा हामी जे भन्नुहुन्छ त्यसैमा गर्छौँ भन्न थालिसके।
त चिमोट्या जस्तो गर म रुवाको जस्तो गर्छु भन्या जस्तो एक थरीलाई आन्दोलन गर्न पठाएको छ एउटै पार्टीले, एक थरी चाहिँ समर्थन गरिरहेको छ। यदि एमसिसी इन्डोर्स भएर पास भयो भने त्यो बेला नेपालको अवस्था के होला, तपाईँहरूले के गर्नु होला, आन्दोलन र जनताहरूले के गर्लान्, त्यति बेलाको तपाईँले त्यो भविष्यको कुनै स्केच गर्नुभएको छ दिमागमा? के देख्नुहुन्छ यदि एमसिसी पास गरियो भने? तपाईँ ढुक्क बस्नुहोस्, एमसिसी अहिलेको यो गद्दार राजनीतिक जुन नेतृत्व छ, जुन यो गठबन्धन छ, जुन यो प्रतिपक्षी छ, उहाँहरूले पास गर्न सक्नुहुन्न। किन? चोरी गरेको चोर किन डराउँछ पुलिससँग? चोर धेरै बलियो होला, शक्तिशाली होला, तर तपाईँले खेद्दै गएर झापड लाउँदा त्यो चोरले तपाईँलाई झापड फर्काउन सक्दैन, किन ऊ चोरेर भागिराखेको हुन्छ। अहिलेको राजनीतिक नेतृत्व देश चोरेर भाग्ने क्रममा छ। त्यसैले हामीले भनिराखेका छौँ अहिलेको नेतृत्वले यो पास गर्न सक्दैन। यदि गरिहाल्यो भने उहाँहरूले यो देशमा राजनीति गर्ने अधिकार राख्नुहुन्न। त्यो हिसाब किताब देशले माग्छ, नेपाली जनताले माग्छ। त्यसकारण अब हिजोको जस्तो जनयुद्ध गरिहाले, मान्छे मरिहाल्यो, तर मैले गर्न सकिनँ, मलाई सपना थियो यो देशलाई सिङ्गापुर बनाउने भनेर अब रोएर रोइलो गरेर छुट पाउनेवाला छैन। तर एकचोटि स्मरण गराउँछु म तपाईँलाई, महाकाली सन्धिको बेला पनि यस्तै विरोध भएको थियो। सायद तपाईँ त्यति बेला त्यही पार्टीमा हुनुहुन्थ्यो होला अथवा कतै हुनुहुन्थ्यो होला। महाकाली सन्धिको विरोधमा यस्तै आवाज उठ्दा उठ्दै स्वयं नेकपा एमाले महाकाली सन्धिको विरोधमा थियो, केपी ओलीलाई अध्ययन गर्न कार्यदलको अध्यक्ष बनाएको थियो। पास हुँदैन क्यारे भन्ने 2/3 चाहिन्थ्यो त्यति बेला, भन्दा भन्दै एमाले पास गर्यो, एमाले र माले भए फुटेर। अहिले पनि हुँदैन भन्दा भन्दै त्यही महाकाली सन्धिको पुनरावृत्ति भएर एमसिसी पास भयो भने के गर्ने? त्यति बेला पुरपुरमा हात लाएर बस्नुभएको हामीसँग अर्को उपाय हुन्छ यिनीहरूले गरे भने? म यहाँलाई निवेदन गरौँ, चोरेर चोरले भाग्छ। मान्छेले नदेख्दा त्यो चोर हुँदैन, तर सधैँ चोर्न पाइँदैन। एकचोटि देशमाथि गद्दारी गर्नुभयो होला, उहाँहरूले राजनीति पनि गर्नुभयो होला, पैसा पनि कमाउनु भयो होला, सुख सहेलको जिन्दगी पनि बाँध्दै हुनुहुन्छ होला, तर पटक पटक देशमाथि गद्दारी गर्दा त्यो देशले हिसाब खोज्छ, आम नागरिकले हिसाब खोज्छ। त्यस बेलामा हिसाब कसरी दिने? तपाईँ देशप्रति इमान्दार हुने हो कि होइन? तपाईँ नेपाली हो कि होइन? म प्रश्न गर्न चाहन्छु। शेरबहादुर देउवा भारतीय हो भने मलाई भन्नु केही छैन, प्रचण्ड भारतीय हुन् भने मलाई केही पनि छैन, तर नेपाली मुटु छ र भक्ति थापाले लडाइँ लडेको सम्झिनुहुन्छ, पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको सम्झिनुहुन्छ र यो देशप्रति इमान्दार हुनुहुन्छ। र हिजो रोल्पाबाट उठेको जनयुद्धले जसरी उहाँलाई प्रधानमन्त्री बनाइदियो, आज ती मान्छेहरू दाल भात खान पाएछ कि छैनन्? तिनीहरू आज पनि सिल्भरकै थालमा भात खाइराखेका छन्। आज प्रचण्डजीको जीवनशैली कस्तो छ? तर त्यसमा पनि केही छैन। मैले फेरि पनि भन्दैछु, प्रचण्ड फेरि पनि सच्चिनुपर्छ, बाबुराम भट्टराई फेरि पनि सच्चिनुपर्छ, शेरबहादुर देउवा, तर सच्चिनु भएन भने उहाँहरूले देश छोडेर भाग्नुपर्छ। उहाँहरूले यो देशभित्र राजनीति गर्ने अधिकार राख्नुहुन्न। त्यो हिसाब किताब देश यदि एमसिसी पास गरिहालेछन् भने त अवस्था तपाईँहरूले भनेको जस्तो खतरा अवस्था आयो भने त्यति बेला के गर्ने त नेपालीले? तपाईँहरूसँग रोक्ने त्यो तागत के छ? हामीले भनिसकेका छौँ, नेपालीहरूले त्यो रोक्छन्। एमसिसी पास भयो भने पनि कार्यान्वयन नहुन सक्छ, तर अहिलेको राजनीतिक नेतृत्वले एमसिसी पासै गर्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्, अहिले हामीसँग अब राजा नेतृत्व गर्नलाई अगाडि बढिसक्नु भएको छ। अब नेपाली जनता सडकमा आइसकेका छन्, अब नेपाली सेना पनि टाठो भएर हेरिराखेको छ। त्यसकारण अहिलेको नेतृत्वले एमसिसी पास गर्न सक्छ मलाई लाग्दैन। अब राजाको कुरा गरिहाल्नुभयो। जुन दिन अमेरिकाका राजदूत रेन्डीबेरीको भनाइ सार्वजनिक भयो, जुन दिन चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाइ सार्वजनिक भयो, त्यही दिन राजा ज्ञानेन्द्रको पनि विज्ञप्ति शुभकामना सन्देश प्रजातन्त्र दिवसको उपलक्ष्यमा सार्वजनिक भयो। त्यहाँ उहाँले भनेको प्रजातन्त्र कसैको अनुदान होइन, व्यवस्थाले मात्रै जनताको कल्याण गर्दैन भनेर अलिकति राजा ज्ञानेन्द्रले 64 सालदेखि यता हेर्दै जाने भने ग्रेजुअली क्रमशः उहाँले चाहिँ अलिक कडा अभिव्यक्ति दिँदै अलिक सक्रिय भएको सन्देश दिन खोज्नु भएको छ। दसैँको सन्देशपछि अहिले आएको सन्देश हेर्दा अझै कडा छ। यसले के सङ्केत गर्छ? प्रजातन्त्र अनुदान होइन कसैको भनेर उहाँले भन्नुभएको छ। उहाँ के नेतृत्व लिन तयार भएर यो बोल्नु भएको छ अथवा केका लागि बोल्नु भएको छ राजा ज्ञानेन्द्र? यसको सन्देश के हुनु? राजा ज्ञानेन्द्र यो देशको राजै हो। किन भन्दा पृथ्वीनारायण शाह त्यस बेलाको सेना र नेपाली नागरिकले यो देश निर्माण गरेको। आज यो देश निर्माण नगरिदिएको भए प्रचण्डले, बाबुराम भट्टराईले, केपी ओलीले कहाँ राजनीति गर्नुहुन्थ्यो? कुनै न कुनै अप्सन त हुन्थ्यो होला नि। जुम्लामा गर्नुहुन्थ्यो होला या भारतमा गर्नुहुन्थ्यो होला? यो प्रश्नको म अलिकति खण्डन गर्छु। खण्डन होइन, मैले मेरो छोरीलाई तिम्रो मम्मीले मैले बिहा नगरे भए तिमी कहाँ जन्मिन्थ्यौ होला भनेर प्रश्न गरेर त्यो मिल्छ र भने कहीँ न कहीँ त बिहा हुन्थ्यो, जन्मिन्थ्यो त। तपाईँले उसको मम्मीलाई गद्दारी गर्नुभयो कि भएन?
त्यो ठुलो कुरो हुन्छ। देशमाथि राजाले गद्दारी गरे कि गरेनन्? आज राजाको पालामा तपाईँले अघि नै भनिसक्नु भएको छ, प्रचण्डले पनि भन्नुभएको छ यही संसदमा, राष्ट्रपति हुँदाको जुन सान र मान अन्तर्राष्ट्रिय स्तरमा राजाको थियो, अहिले राष्ट्रपतिले बिगारिदिनु भयो, हाम्रो सान र मान पनि गुमेको छ। म यो देशमा राजनीति गर्दैछु भन्दा मलाई लाज लागिरहेछ भनेर प्रचण्डले अभिव्यक्ति दिनुभएको थियो। तपाईँले पनि भनिराख्नु भएको छ अन्तर्राष्ट्रिय रूपमा राजा महेन्द्रको पालामा कूटनीतिक हिसाबले यो हदसम्म नेपाल गिरेको चाहिँ थिएन। हो, यही हो यथार्थ। त्यसकारण यो कूटनीतिक हैसियत नेपालको बिगार्ने काम कसले गर्यो? नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा बिगार्ने काम कसले गर्यो? त्यो जिम्मा दलहरूले लिनुपर्छ कि पर्दैन? एकै दिन दुईटा सुपर राष्ट्रका शक्तिशाली राष्ट्रका व्यक्तिहरूले एकै दिन नेपालको विषयमा यसरी बोल्दाखेरि आजसम्म इतिहासमा कहिले पनि भएको थिएन। यसले सङ्केत के गर्छ? हो, यसले देश बिग्रियो, देश अब सिक्किमीकरणको बाटोमा जाँदैछ, त्यसकारण रोक्नुपर्छ भनेर हामीले भनिरहेको। अनि राजा ज्ञानेन्द्र आएपछि त्यो रोकिन्छ? होइन, राजा ज्ञानेन्द्र एउटा असल नागरिक हो, यो देशको राजा हो, यो देशको अभिभावक हो। उहाँको अगुवाईमा एउटा आन्दोलन हुन्छ, जुन आन्दोलनमा 3 करोड नेपालीहरू सहभागी हुनेछन्। त्यस बेलामा उहाँहरूले भाग्नलाई पनि मौका पाउनुहुन्छ कि पाउनुहुन्न, मैले त्यो भनिराखेको छु। तर मैले उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरूलाई सच्चिनलाई मैले आग्रह गरिराखेको छु। एउटा राजनीतिक पार्टीको नेतृत्व भएर देशलाई धोका दिने, आफ्ना कार्यकर्तालाई धोका दिने, यो धोका दिने काम नगर्नुहोस्। अब धोका दिन बन्द गर्नुहोस्। 62-63 को आन्दोलनमा रञ्जन खनाल काहीँ न काहीँ सहभागी हुनुहुन्थ्यो। 62-63 को आन्दोलनले यो परिवर्तन ल्यायो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। अब यसले पनि पुगेन हामीले फेरि राजा खोज्न थाल्यौँ। त्यो राजाले पनि पुगेन भने राणा खोज्ने, राणाले पनि पुगेन भने मल्ल राजासम्म पुग्ने हामी, अथवा लिच्छवी मानदेवसम्मै पुग्ने, के गर्ने? त्यो पनि त नहोला नि। भोलि त्यहाँ पनि रामराज्य हुने अवस्था त छैन, राजालाई पनि काम गर्न त गाह्रै छ। त्यो पनि भएन भने के गर्ने? होइन, प्रश्नलाई लागि प्रश्न राख्न सक्नुहुन्छ। तपाईँ पुराना कुराहरू कोट्याउनु भयो, मैले पुराना कुराहरू कोट्याउँदाखेरि म यहाँलाई स्मरण गराउँ, मैले पनि अलिअलि इतिहास पढेको छु। अंशु ब्रह्माको शासनकाल नेपालको सुवर्णकाल थियो भनेर भनिएको छ। मैले त्यो सुवर्णकाल खोजेको होइन। मैले तत्कालीन नेकपा मालेले घाँस बाँस कपासको ग्यारेन्टी गर भनेर नारा लगायो, मैले पनि नारा लगाएको हुँ। राजाका पालामा घाँस बाँस कपासको ग्यारेन्टी भएन भने यिनले गर्छन् भने म पनि लागेँ। मेरो देश समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ, मेरो देश राष्ट्रवादी पनमा अगाडि बढ्छ, मेरो देशको राष्ट्रियता बलियो हुन्छ भनेर म लागेको हुँ। तर कम्युनिस्टहरूबाट गद्दारी भयो, कम्युनिस्टको राजनीतिक नेतृत्वबाट गद्दारी भयो, धोका भयो। के जनयुद्धमा बाँडिएका सपनाहरू संस्थागत भएको छ? परिवर्तन प्रचण्डलाई मात्रै हो? परिवर्तन बमका छर्राहरू बोकेर, बम लागेर, हातखुट्टा काटिएर अस्ति मात्रै मैले मिडियामा हेरेको थिएँ। तर खान नपाएर जनयुद्ध लडेको सिपाही आज रोइराखेको छ। तर तपाईँहरूले ती जनयुद्ध छुनुपर्छ कि पर्दैन? जनयुद्ध लडेकाहरूका लागि गोहीका आँसु निकै झार्नु भएको छ है। गोहीको आँसु होइन, यो यथार्थ हो। उनीहरू हाम्रा दाजुभाइ हुन्। यो देशमा धोका र गद्दारीको राजनीति गर्न पाइँदैन। अब बरु राजनीति नगर्नुहोस्, बेइमानी गर्ने भने व्यापार गर्नुहोस् न। आँसु त प्रचण्डले झार्नु पर्ला नि त। हो, उहाँहरूसँग त्यो संवेदना छैन। त्यसकारण त्यो संवेदना बोक्नका लागि हामीले अपिल गरिराखेका छौँ। पशुपतिनाथले उहाँहरूलाई संवेदनशील बनाइदिनु पर्यो। अब त्यो भावनामा आउनु पर्यो। हिजो जनयुद्ध लडाइदिने, आज उहाँहरूका बच्चा कहाँ पढेका छन्? मैले अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई कोट्याएको थिएँ। उहाँका बच्चाले उलन्समा पढ्छन्, उहाँका नातिले उलन्समा पढ्छन् भने आम नेपाली उलन्समा पढ्न पाउनुपर्छ कि पर्दैन? स्कुल पढ्न पाउनुपर्छ कि पर्दैन? स्वास्थ्य उपचार पाउनुपर्छ कि पर्दैन? कहाँ गयो मेरो देश? कहाँ गयो त्यो बम गोला बारुद बोकेर हिँड्नेहरूको देश? तर प्रचण्डका छोराछोरी पनि बम गोला बारुद बोकेर हिँडेकै हुँदैन। त प्रचण्डले भनेको कुरा है, फेरि मैले भने होइन यो। उहाँले भन्नुभयो त मेरा छोराछोरी रुकुम रोल्पामा बम गोला बोकेर। मैले यो प्रश्न अगाडि पनि यहाँलाई विनम्रतापूर्वक मैले भनेको थिएँ। एक्लै प्रचण्डले बम गोला बारुद एक्लै उहाँको छोरोले बोकेर हिँडेको भने उहाँको परिवारले मात्रै मस्ती गर्दा हुन्थ्यो, मेरो टिप्पणी हुने थिएन। तर त्यो जनयुद्ध देशका लागि गरिएको थियो, त्यसलाई संस्थागत गरिएको गरिएन। त्यहाँ जुन आश्वासन बाँडिएको थियो, म बाबुराम भट्टराईलाई फेरि पनि भन्न चाहन्छु, उहाँ विद्वान मान्छे हो। आज किन प्रचण्डको पार्टी छोडेर उहाँ भाग्नुभयो? उहाँसँग नीति छ, सिद्धान्त छ। नीति सिद्धान्तमा भएको भए केपी ओली र प्रचण्ड कम्युनिस्ट हुन्, एउटै पार्टीमा किन बस्न सकेन? त्यसै कारण यो भागभण्डार जुन लुटतन्त्र मच्चाएर यो देश बेच्ने आन्दोलनमा कम्युनिस्टहरू अगाडि बढिराखेको छ, कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउने जुन काम भइराखेको छ, त्यो अब रोकिनुपर्छ। अब तपाईँको एमसिसीको विषयमा नि, जस्तो शेरबहादुर देउबा प्रतिपक्षमा हुँदा, सत्तामा हुँदा अहिले पनि एमसिसीको पक्षमा बोलिरहेछन्। माधव प्रचण्ड चाहिँ नि संशोधनसहित पास हुनुपर्छ भनिरहेछन्। खैर के गर्छन् हेर्न बाँकी छ। केपी ओली हिजो प्रधानमन्त्री हुँदा एमसिसी पास गर्नुपर्छ भन्थे,
कृष्णबहादुर मराले रोके भनेर सार्वजनिक सञ्चार माध्यममा बोलेकै हुन्। अहिले पनि अग्नि सापकोटामाथि सत्तो-सराप गरेको हामी सुनिरहेको छौँ। आफू चाहिँ एमसिसीको बारेमा यस पनि भन्दैनन्, नो पनि भन्दैनन्, एक्सेप्ट पनि भन्दैनन्, रिजेक्ट पनि भन्दैनन्। केपी ओलीको चाहिँ के हो यो एमसिसीको बारेमा के बुझिरहनु भएको छ? मैले तपाईँलाई किन यस्तो दोहोरो मैले चरित्र तपाईँलाई खेलेर? भनिसकेँ, यो देशको दुर्भाग्य, यो देशको प्रतिपक्षी दलको नेता पनि बिकिसकेको छ यो एमसिसीमा। त्यसैले ऊ बोल्न सक्दैन। होइन भने अहिले घाम लागेको छ, बोल्न पर्दैन। प्रधानमन्त्रीज्यूले यो घाम लाग्छ कि छैन भन्नुभयो भने बल्ल म बोल्छु भनेर भन्ने प्रतिपक्षी दलको नेताले। अनि उहाँले समृद्धि र विकास बाँड्नुहुन्छ यो देशमा, अनि प्रधानमन्त्री बन्ने हैसियत राख्नुहुन्छ। अब उहाँको राष्ट्रवादीपनमाथि पनि हामीले प्रश्न उठाउने बेला आएको छ। उहाँ साँच्चै राष्ट्रवादी नेता हो भने केपी ओलीलाई सबै पुगिसकेको छ। न उहाँका छोराछोरी छन्, न बालबच्चा छन्। उहाँ यो देशको राष्ट्रवादी नेता हो। महेन्द्र पछिको कुनै शक्तिशाली नेता थियो भने त्यो केपी ओली भनेर हामीले पनि भनेका थियौँ। केपी ओली अझै पनि राष्ट्रवादी भएर यो एमसिसीका बारेमा राष्ट्रको धारणा के हुनसक्छ? पूर्व प्रधानमन्त्रीका हैसियतमा, प्रतिपक्षी दलको नेताको हैसियतमा उहाँले बोल्ने हिम्मत गर्नुभयो भने हामी फेरि पनि केपी ओलीलाई प्रधानमन्त्री बनाउन तयार छौँ। अहिले बनाउन तयार छौँ, अहिले मान्न तयार छौँ, अहिले केपी ओलीको झोला बोक्न तयार छौँ। तर यो राष्ट्रको पक्षमा कुनै पूर्व प्रधानमन्त्रीले नबोल्ने। तर पहिला 5 पूर्व प्रधानमन्त्रीहरूले विदेशी हस्तक्षेप बढ्यो भनेर विज्ञप्ति निकालेको तपाईँले थाहा पाउनु भयो। किन बोल्नु? अहिले खोइ त बोले। अहिले चीन र अमेरिकाले यसरी आउँदाखेरि खोइ त उहाँहरूले किन बोल्नुभयो भन्दा अदालतले निष्पक्ष न्याय गर्न लागेको थियो। स्वतन्त्र न्यायपालिकाको धारणामा अदालत टिकेको थियो। त्यस बेलामा उहाँले नेपालमाथि खतरा भयो भन्नुभएको थियो। अहिले दिनदहाडै देख्दा पनि बोल्नुहुन्न। अब राजा आउन लाग्यो भने राजाले बोल्यो, राजा मन्दिर गयो भने उहाँहरू आपत्ति हुन्छ पूर्व प्रधानमन्त्रीलाई। तर आज देश बेचिन लागेको छ। आज देशको स्वाधीनतामाथि प्रहार भइराखेको छ। आज अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलनमा आज दरार पैदा भइराखेको छ। आज अमेरिका र चाइना जस्ता विश्वको सुपर पावर नेपालका बारेमा एकै दिन बोलिराखेका छन्। यो पूर्व प्रधानमन्त्रीहरूको धारणा के हो यसमा? किन आउँदैन भन्दा उहाँहरू बिक्नु भएको छ, विदेशीका गोटी हुनुभएको छ, उहाँसँग बोल्ने शब्द छैन। त्यसैले अब उहाँहरूले अधिकार, यहाँ देशमा राजनीति गर्ने अधिकार, या म यो देशको राष्ट्रवादी नेता हुँ भनेर भन्ने अधिकार राख्नुहुन्न भनेर हामीले भनिराखेका। अघि तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो। अब राजा र सेना एक ठाउँमा आउनुपर्छ, जनता सेनाले राजालाई साथ दिनुपर्छ भन्नुभएको थियो। सेना नेपालको संविधान अनुसार चल्ने हो कि संविधानले कल्पना नगरेको राजाको आदेश अनुसार चल्ने हो नेपालको सेना? नेपालको सेना संविधान अनुसार चल्ने हो। अनि अहिलेको सरकार संविधानमा अहिलेको सरकार संविधान अनुसार चलेको छ। अहिलेको संविधानले शक्ति सन्तुलनको सिद्धान्त मानेको छ कि छैन? स्वतन्त्र न्यायपालिका भनेको छ कि छैन? तपाईँले जुन बेला मन लाग्यो, जहिले मन लाग्यो त्यो प्रधान न्यायाधीश उहाँको राजनीतिक कार्यकर्ता हो। तपाईँहरू लाउनुहोस् महाभियोग भनेर हामीले भनेका थियौँ। प्रधानमन्त्री के अरे प्रधान न्यायाधीशले यदि भाग मागेको राजनीतिमा ऐन नियम अनुसार त प्रधान न्यायाधीशले पाइयो नि त। अहिले फालियो। त्यो त नियम कानुनमै कमजोर भएको छ कि छैन? लोकतन्त्रका नाममा नेपाली काङ्ग्रेसको सरकार सधैँ बदनाम भएर बस्नेछ यो इतिहासले। यसको समीक्षा हुनेछ कालखण्डमा। त्यस बेलामा नेपाली काङ्ग्रेस राजा र सेना जोड्नु भएको छ नि तपाईँहरूले। सेना कुन बेला ब्यारेकबाट निस्किन्छ? राजाले राष्ट्रियता खतरामा पर्दा, यो राष्ट्र सङ्कटमा पर्दा सेना निक्लिनुपर्छ। सेना शेरबहादुरको सेना होइन, यो सेना नेपालीको सेना हो। कसले आदेश दिने? प्रधानमन्त्रीले होला नि। जनताले आदेश दिएछन्। यो नेपाली सेनाको आफ्नो विवेक छ। यदि मेरो राष्ट्रलाई खतरा पर्यो भने मैले लड्नुपर्छ भनेर त्यो सेनाले शपथ खाएको छ। म प्रधान सेनापतिलाई आग्रह गर्छु, उहाँको सिपाहीले शपथ खाएको छ, उहाँले पनि शपथ खानुभएको छ। त्यसकारण नेपाली सेना देशप्रति सदैव इमान्दार हुनेछ र यो देशलाई, यो देशको राष्ट्रियतामाथि प्रहार हुँदा सेना टुलु हेरेर बस्दैन। हामी त्यसमा विश्वस्त छौँ। अब राजा र सेना एक ठाउँमा नआए के होला देशको हालत? होइन, यो हाइपोथेटिकल प्रश्न नगर्नुहोस्। यो देशको रक्षाको लागि राजा सेना मात्रै होइन, तपाईँ हामी प्रत्येक यो देशको राष्ट्रिय एकताका लागि एक ठाउँमा आउँछौँ र त्यसले हाम्रो राष्ट्रियतालाई जोगाउनेछ। तपाईँ निर्धक्क रहनुहोस्। आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? आम नेपालीलाई यही भने मैले, हाम्रो राष्ट्रियता अहिले खतरामा परेको छ। हाम्रो नेपाली पहिचान गुम्ने अवस्थामा पुगेको छ। हाम्रा नेताहरूले गद्दारी गरे, हाम्रा जनप्रतिनिधिहरूले हाम्रो देशमाथि गद्दारी गरे, हाम्रो देश बेच्ने अभियानमा उनीहरू अगाडि बढेका छन्, हाम्रो पहिचानहरू मेटाउने अभियानमा उनीहरू अगाडि बढेका छन्। विश्वको एकमात्रै हिन्दू अधिराज्य भन्ने जुन हाम्रो परिचय थियो त्यो उनीहरूले मेटाइदिएका छन्। हाम्रो धर्म संस्कृतिलाई मेटाउनलाई म बाबुराम भट्टराईलाई फेरि पनि प्रश्न गर्न चाहन्छु। उहाँ प्रधानमन्त्री भएको बेलामा यहाँको इन्द्र जात्राको बजेट काटिँदा सम्पूर्ण नेपाली नेवार जातिहरू हामीहरू इन्द्र जात्रा मनाउनुपर्छ भनेर अगाडि बढ्यौँ र बजेट छुट्टिएको थियो। उहाँहरू धर्म संस्कृतिमाथि प्रहार गरेर बारम्बार नियोजित रूपमा लागिराख्नु भएको छ। त्यसको खबरदारी गर्ने कि नगर्ने? हाम्रो धर्म संस्कृति, हाम्रो पहिचान, हाम्रो मुलुक जोगाउने कि नजोगाउने? त्यसै कारण यो मुलुक हाम्रो, यो जोगाउनका लागि हामी सबै लागौँ र सम्भवतः 2079 सालको वैशाखमा हामीले हाम्रो देश खोजौँ, हामीले हाम्रो राज संस्था खोज्न सफल बनौँ र हामी सबै नेपाली बन्न सफल हौँ। हामीले यो राष्ट्रप्रति जुन नेपाली नागरिक भनेर हामीलाई जिम्मा दिएको छ,
यो नेपाल जोगाउने जिम्मा हाम्रो हो। त्यसैले यो जोगाउनका लागि हामी सबै अगाडि बढौँ, हाम्रो देश जोगिनेछ। म त्यसो भन्दै आउने नयाँ वर्षको सबैलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत शुभकामना दिँदै देश जोगाउने आन्दोलनमा अघि बढ्नका लागि विनम्रतापूर्वक निवेदन गर्दछु। हस्, धन्यवाद। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्नु, यसका लागि हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।